we are going to discuss about the current electricity. What is current? At first, you know what is current. That means current means flow. Electricity means science of charge. That means the introduction of current. The electric current is defined as the rate of flow of charge from the conductor. यसबाट हामी के बुझ्न सक्छौँ भने करेन्ट भनेको फ्लो हो। कुनै एउटा चाहिँ कन्डक्टरमा एउटा सुचालक वस्तुहरूमा चार्जको फ्लो, इलेक्ट्रोनको फ्लोलाई नै हामी करेन्ट भन्न सक्छौँ है। प्रति सेकेन्ड कुनै एउटा फिक्स टाइममा एउटा कन्डक्टरमा चार्ज फ्लो हुने प्रोसेस नै के हो, करेन्ट हो, जसलाई हामीले चाहिँ इफ द टोटल चार्ज क्यू फ्लोज इन टाइम टी, then the current I is defined as I is equal to Q by T. That is the formula to calculate the current. Oh, variable current लाई हामीले चाहिँ यसरी I is equal to limit delta T tends to 0 del Q by del T is equal to dQ by dt भनेर चाहिँ हामीलाई भेरिएबल करेन्ट निकाल्न सक्छौँ। यो चाहिँ के हो, यसको फ्लो कन्स्ट्यान्ट नभएको परिवेशमा चाहिँ हामीले यसरी निकाल्न सक्छौँ भन्ने कुराहरू चाहिँ हो। करेन्टलाई हामीले एसी करेन्ट र डिसी करेन्ट भनेर क्लासिफाई गर्न सक्छौँ, जसमा इच एन्ड एभ्री सेकेन्ड पोलारिटी चेन्ज हुन्छ भने त्यसलाई हामी अल्टरनेटिभ करेन्ट भन्छौँ। जसको पोलारिटी पर सेकेन्ड चाहिँ चेन्ज हुन्छ भने त्यस्तो किसिमलाई हामीले के छौँ, एसी करेन्ट अथवा अल्टरनेटिङ करेन्ट। पोलारिटी चेन्ज नभइकन डाइरेक्ट फ्लो हुन्छ, द्याट मिन्स डाइरेक्ट फ्लो हुन्छ, यसको डाइरेक्सन कन्स्ट्यान्ट हुन्छ भने यो चाहिँ के हो, डाइरेक्ट करेन्ट हो। जसको यसमा पनि के हो, डिसी करेन्टको भेरिएबल करेन्टको डाइरेक्सन यस्तो हुन्छ, जसमा चाहिँ हामीले ग्राफमा चाहिँ यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। यसमा स्ट्रेट लाइन पाइन्छ, यसमा यस्तो किसिमको कर्व पाइन्छ, यसमा चाहिँ तलमाथि, द्याट मिन्स अप एन्ड अप, बटम एन्ड टप भनेको द्याट मिन्स यसको चेन्ज भएको एउटा पोजिटिभ डिरेक्सन, नेगेटिभ डिरेक्सन, पोजिटिभ डिरेक्सन, नेगेटिभ डिरेक्सनमा चाहिँ के हुन्छ, यो फ्लो हुन्छ। यसरी फ्लो हुँदाखेरि चाहिँ हामी यसको ग्राफलाई यसरी रिप्रेजेन्ट गर्न सकिन्छ। दिज आर द भेरिएबल करेन्ट। अब डिसी करेन्ट एन्ड एसी करेन्ट। अब एसी भन्ने बित्तिकै हामी माथिल्लो पोजिसनमा छ यो पिक पोइन्ट र तल चाहिँ बटम एन्ड टप, बटम र टपमा चाहिँ यसको पोजिसनहरू छ। द्याट मिन्स पोजिटिभ एज वेल एज नेगेटिभ, द्याट मिन्स polarity change each and every second. This represent we are going to discuss about the new topics. Ohm's law importance. This is the important for student. This Ohm's law is related to the relation between current and voltage. What is the relation between current and voltage? Between two ends when current flow one point to another point. यसमा चाहिँ के हेरिन्छ भने ओम्स लमा हामीले करेन्ट एउटा पोइन्टदेखि अर्को पोइन्टमा फ्लो हुँदाखेरि त्यसमा रहने भोल्टेज अथवा त्यसमा डेभलप हुने भोल्टेजको बिचको रिलेसन यसमा हेर्ने काम गरिन्छ है। यसमा सबभन्दा फर्स्टमा डेभलप गर्ने काम, यो प्रिन्सिपल चाहिँ सबभन्दा फर्स्टमा डेभलप गर्ने काम चाहिँ जर्मन साइन्टिस्ट जर्ज सिमन ओम्स भन्नेले चाहिँ 1827 मा डेभलप गरे। अर इट वाज डिस्कभर्ड बाई द जर्ज सिमन ओम्स अफ जर्मनी इन 1827। त्यही भएर यसमा चाहिँ के गरिएको, ओम्स ल राखिएको हो। र यो स्टेटमेन्टमा के छ भन्दाखेरि अब हामीले कुनै पनि एउटा कन्डक्टरको डाइमेन्सन, टेम्परेचर लाई कन्स्ट्यान्ट राखियो भने एउटा छेउबाट अथवा एउटा इनबाट अर्को इन्डसम्म करेन्ट फ्लो हुँदा कन्डक्टरमा डेभलप हुने भोल्टेज चाहिँ करेन्टसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको छ। र यसमा हामीले अरू फिजिकल कन्डिसनहरूलाई चाहिँ के गर्नु पर्यो, ओम्स लॉ स्टेट दैट द पोटेंशियल डिफरेंस across the ends of conductor is directly proportional to the current flowing through the conductor provided the physical condition like temperature, dimension, etc. of conductor remains same.
यसबाट हामीले के बुझ्न सक्छौँ भने कुनै एउटा कन्डक्टरको डाइमेन्सन र टेम्परेचरलाई कन्स्ट्यान्ट राख्यो भने त्यसमा बहने करेन्ट अथवा त्यो एक छेउबाट अर्को छेउमा अथवा बहने एक छेउबाट अर्को छेउमा बहने करेन्ट चाहिँ भोल्टेजसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको छ। जुन हामीले चाहिँ यहाँ फिगरमा हेर्न सक्छौँ। यहाँ एउटा कन्डक्टर छ जसमा आई भन्ने करेन्ट फ्लो भएको देखाएको छ एरोले र यहाँ भोल्टेज छ र यो करेन्ट चाहिँ भोल्टेजसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर चाहिँ यो स्टेटमेन्टमा भनिएको छ। अब हामी प्रुफ भी इक्वल टु आइआर हामी प्रुफ गर्न गइरहेका छौँ। यहाँ हेरौँ, यो आई भनेको आई विथ द करेन्ट फ्लोइङ द कन्डक्टर। यो आई भन्ने करेन्ट चाहिँ कन्डक्टरमा फ्लो भएको चाहिँ छ भनेर देखाइएको छ। वेन इट इज कनेक्टेड एक्ट एज द पोटेन्सियल डिफ्रेन्स बी, यसलाई चाहिँ भीसँग कनेक्सन गरिएको छ। फिगरमा राम्रोसँग हेरौँ। देन फ्रम ओम्स लबाट हेर्ने पोटेन्सियल डिफ्रेन्स भी इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट। यसको सिम्बललाई हामी डाइरेक्टली प्रोपोर्सनल भन्छौँ। भी इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट अथवा पीडी इज डाइरेक्टली प्रोपोर्सनल टु करेन्ट। भी इक्वल टु आइआर, भी इक्वल टु के भयो आइआर भनेको चाहिँ के हो, यो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो जसलाई हामी रेसिस्टेन्स भन्छौँ। दिस इज नोन एज रेसिस्टेन्स। द प्रोपोर्सनालिटी कन्स्ट्यान्ट इज नोन एज रेसिस्टेन्स। आर इज नोन एज अ रेसिस्टेन्स। ओके, मा हामीले रेसिस्टेन्स भनेको के हो भन्ने बुझ्नुपर्छ। रेसिस्टेन्स भनेको चाहिँ के हो भने त्यो कन्डक्टरमा इलेक्ट्रिक करेन्ट फ्लो हुँदाखेरि इलेक्ट्रिक करेन्टलाई रिस्ट्रिक्सन ल्याउने, अपोज गर्ने एउटा के हो इलिमेन्टलाई हामी चाहिँ रेसिस्टेन्स भन्ने गर्छौँ। जसमा यहाँ हेरौँ, रेसिस्टेन्स इज द प्रोपर्टिज अफ कन्डक्टर द्याट अपोजेस द फ्लो अफ इलेक्ट्रिक करेन्ट। द्याट मिन्स रेसिस्टेन्स भनेको एउटा यस्तो किसिमको चाहिँ प्रोपर्टी सो गर्ने कन्डक्टर हो जसले चाहिँ के गर्छ, फ्लो इलेक्ट्रोनको फ्लोमा चाहिँ अवरोध निकाल्ने गर्छ है। जुन हामी चाहिँ तल त्यसको बारेमा फिगरसहित डिस्कस गर्नेछौँ। आज भए आज नभए भोलि मैले राख्दै जानेछु यसरी नै भिडियोहरू, पछि हेर्न हामी डिस्कस गर्छौँ। इट्स भ्यालु, द्याट मिन्स द भ्यालु अफ रेसिस्टेन्स डिपेन्ड्स अन द nature, temperature and dimension of the conductor and independent to the V and I. V and I सँग अथवा भोल्टेज र करेन्टसँग चाहिँ के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ। केमा डिपेन्ड गर्छ, यो चाहिँ केमा डिपेन्ड हुँदो रहेछ भने नेचर, टेम्परेचर एन्ड डाइमेन्सन अफ द कन्डक्टरमा डिपेन्ड भयो। र इन्डिपेन्डेन्ट केमा भयो, भोल्टेज र करेन्टसँग। त्यसमा फ्लो हुने करेन्ट र भोल्टेजसँग चाहिँ इन्डिपेन्डेन्ट भयो भन्ने कुरा छ। जुन हाम्रो अगाडिको इक्वेसन छ, इक्वेसन 1 इज द म्याथमेटिकल फर्म अफ ओम्स ल। जुन हामी चाहिँ के गर्छौँ त्यसलाई चाहिँ म्याथमेटिकल फर्म भन्न सक्छौँ, जसबाट हामीले भी इक्वल टु चाहिँ आइआर चाहिँ इक्वेसनबाट पाउन सक्छौँ। दिस इक्वेसन इज सिमिलर टु द इक्वेसन अफ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन। जुन ओरिजिनबाट पास हुने वाइ इक्वल टु एमएक्स भन्ने चाहिँ इक्वेसनसँग चाहिँ सिमिलर पाउँछौँ। दस द रिलेसन बिट्विन द भोल्टेज एन्ड करेन्ट भी एन्ड आई इज स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन एज सोन इन फिगर। जसबाट हामीले के पाउँछौँ भने त्योबाट हामीले स्ट्रेट लाइन पाउँछौँ है। यस्तो किसिमको स्ट्रेट लाइन फर्म गर्न सक्छौँ है। भी र आईको बिचमा भोल्टेज र यतापट्टि वाइ एक्सिसतिर करेन्ट र एक्स एक्सिसतिर भोल्टेज राखियो भने यस्तो किसिमको स्ट्रेट लाइन पाउन सक्छौँ है। फर्दर मोर फ्रम द इक्वेसन 1, इक्वेसन 1लाई हामीले इन्लाइट गरियो भने आर इज इक्वल टु भी बाई आई हुन्छ। इफ वी भेराइज द पोटेन्सियल टु V1, V2, V3 देन द करेन्ट अल्सो भेराइज टु I1, I2, I3 so that V1 by I2 is equal to V2 by I2, V3 by I3 है। यसरी हामी गर्न सक्छौँ। V1 by I1 is equal to V2 by I2 is equal to V3 by I3 is equal to R। यसरी हामी के गर्न सक्छौँ, यसको रिलेसन हेर्छौँ। दस द रेसिस्टेन्स इज इन्डिपेन्डेन्ट टु द भ्यालु अफ भोल्टेज एन्ड करेन्ट। यसबाट नै हामी के गर्न सक्छौँ भने भी र आई चाहिँ रेसिस्टेन्ससँग इन्डिपेन्डेन्ट छ भनेर हामी
हेर्न सक्छौँ। यो चाहिँ के हो, ओम्स लको भेरिफिकेसन हो। यसरी हामी ओम्स ललाई भेरिफाई गर्न सक्छौँ। यसरी नै म अब अरू नयाँ नयाँ भिडियोहरू पनि राख्दै जानेछु र स्टुडेन्टहरूले चाहिँ सब्सक्राइब गर्नुभयो भने केही न केही नयाँ कुराहरू यसबाट फर्म गर्न सक्नुहुनेछ र भन्दै आजलाई म यति गर्न चाहन्छु। हस्, धन्यवाद।